नमस्कार सबैजनालाई, म डाक्टर रणदीप राव, थर्ड इयर रेजिडेन्ट अफ एमडिजिपी एन्ड इमर्जेन्सी मेडिसिन रेजिडेन्ट अफ पास। टुडे आई एम गोइङ टु प्रेजेन्ट द बाइप्याप। बाइप्याप एउटा नन इन्भेसिभ पोजिटिभ प्रेसर भेन्टिलेसन हो। यसमा चाहिँ टु टाइप्सको हुन्छ, कन्टिन्युस पोजिटिभ एयरवे प्रेसर सिप्याप र बाई लेभल पोजिटिभ प्रेसर एयरवे प्रेसर भन्छ बाइप्याप। हामीले चाहिँ अहिले चाहिँ बाइप्यापमा चाहिँ बाइप्याप नर्मली भन्दा सिप्याप प्लस प्रेसर सपोर्ट भेन्टिलेसन हो। अब नन इन्भेसिभ पोजिटिभ प्रेसर भेन्टिलेसन दिँदा चाहिँ हामीले फेसियल नेजल अर फेसियल मास्क अर हेलमेटबाट दिन मिल्छ। रादर इन्टुबेसन ट्याकेस्टोमी इन्टुबेट ट्युब चाहिँदैन। सिप्याप चाहिँ हामीले जुन कन्भेन्सनली मेकानिकल भेन्टिलेसनमा भन्ने पिप जस्तै हो र बाइप्याप भनेको चाहिँ भेन्टिलेटर सपोर्टेड ब्रिदिङ जुन भन्छ मेकानिकल भेन्टिलेसनमा, त्यो तरिकाले बुझ्न सकिन्छ। अब हामीले दिने चाहिँ टिपिकल्ली नेजल मास्क पनि नेजल मास्क हुन्छ। नेजल मास्कमा चाहिँ नोज मात्रै कभर भएको हुन्छ। यसमा चाहिँ एउटा के डिफेक्ट हुन्छ भने बिरामीले चाहिँ फेसियल माउथ ब्रिदिङ गर्यो भने चाहिँ हामीले जुन दिएको हुन्छ प्रेसर, त्यो प्रेसर चाहिँ एडिक्वेटली त्यो लङ्ससम्म जान सक्दैन। यसको एउटा डिफेक्ट त्यही हो। अर्को चाहिँ फुल फेस मास्क छ। फेस मास्कमा यसले चाहिँ हाम्रो नोज र माउथ दुईटैको फुल्ली कभर गरेको हुन्छ। र यसमा चाहिँ हामीले धेरै प्रेसर गर्दाखेरि चाहिँ नेजल बोनमा प्रेसर पर्ने, अर्बाइटलमा प्रेसर पर्ने हुनसक्छ। र अर्को चाहिँ टोटल फेस मास्क, यसमा चाहिँ फुल्ली फेस कभर भएको हुन्छ। यसमा चाहिँ अब अलिक बिरामीलाई अलिक अनकम्फर्टेबल हुन्छ। अर्को अहिले हामीले कोभिडहरूमा रिसेन्टली धेरै युज गरिरहेको चाहिँ हुडबक्स हो, यो हेलमेट टाइपको। यसमा चाहिँ अब यो चाहिँ अलिक कम्फर्टेबल हुन्छ, तर इजिली एभाइलेबल चाहिँ छैन यो। अहिले हामीले नर्मल्ली युज गरिरहने हाम्रो पोर्टेबल टाइपको बाइप्याप मेसिन चाहिँ हामीले युज गर्ने यही मेसिन हो। धेरै भेरिएन्टको पाउँछ। बाइप्यापमा चाहिँ दुईटै लेभल अफ पोजिटिभ एयरवे प्रेसर हुन्छ। जस्तो इन्स्पिरेटरी पोजिटिभ एयरवे प्रेसर, यो चाहिँ हायर प्रेसर ड्युरिङ इन्सपिरेसनमा चाहिँ त्यसले हामीले जुन इन्सपायर गर्दाखेरि त्यतिखेर पोजिटिभ प्रेसर हायर प्रेसर दिन्छ। त्यसले गर्दा चाहिँ रेस्पिरेटरी मसल्स फेटिक र डिस्निया हुनबाट बचाउँछ। र यसले मेन यसको इन्स्पिरेटिभ प्रेसरले चाहिँ गर्दा हाम्रो कार्बन डाइअक्साइड रिमुभ गर्न चाहिँ रिमुभल अफ कार्बन डाइअक्साइडमा हेल्प गर्छ। स्पोन्टेनियसली इन्स्पिरेट ट्रिगरले गर्दा चाहिँ इन्क्रिज एयरवे प्रेसरले जुन टाइप हुन्छ, यसले गर्दा चाहिँ हाम्रो इन्स्पिरेटिभ पोजिटिभ एयरवे प्रेसर दुईवटा कुरा गर्ने हुने भयो। एउटा कार्बन डाइअक्साइड रिमुभ गर्न हेल्प गर्ने भयो। अर्को भनेको चाहिँ टाइडल भोल्युम इन्क्रिज गर्छ। यो चाहिँ हाम्रो सिप्याप मेसिनमा चाहिँ हामीले यो फङ्सन पाउँदैनौँ। यसले गर्दा चाहिँ पेसेन्टलाई रेस्पिरेटरी फेलरहरूको पेसेन्ट एसिस्ट गर्न मिल्छ। अर्को भनेको चाहिँ एक्सपाइरेटरी पोजिटिभ एयरवे प्रेसर हो। यसले चाहिँ एक्सेलेरेसनको टाइममा चाहिँ प्रेसर दिएर चाहिँ एल्भोलाई कोल्याप्स हुनबाट प्रिभेन्ट गर्छ। र त्यसले इनएक्सपाइरेटरी डिजिटल भोल्युम जुन हुन्छ हाम्रो, त्यसलाई चाहिँ मेन्टेन गराउँछ। र यसले एक्सपाइरेटरी पोजिटिभ एयरवे प्रेसरले चाहिँ अक्सिजनेसनमा हेल्प गर्छ। त्यही कारणले गर्दा चाहिँ बाइप्यापको चाहिँ युटिलिटी चाहिँ अब जुनमा चाहिँ हाइपोक्सियालाई मात्रै युज गर्न मिल्छ भने चाहिँ बाइप्याप चाहिँ हाइपोक्सी एज वेल एज हाइपरक्याप्रिक रेस्पिरेटरी फेलर दुईटैमा चाहिँ बाइप्याप युज गर्न मिल्छ। जुन इन्टर एलिभेटेड प्रेसर अनएसिस्टेड ब्रिदिङमा चाहिँ हामीले जुन देख्छौँ यो ग्राफको 0 भन्दा नि त माइनस लेभलमा गयो पनि प्रेसर चाहिँ माइनसमा पनि जान्छ। जुन यता लेभल अफ डिप एस्पिरेसनको बेलामा चाहिँ हाम्रो माइनसमा पनि जान्छ। त्यो टाइममा चाहिँ कोल्याप्स हुनसक्छ। यो चाहिँ अनएसिस्टेड ब्रिदिङको चाहिँ नर्मल ब्रिदिङको ग्राफ भयो एलोङ द टाइम, प्रेसर एलोङ द टाइममा। अब चाहिँ इन्टर एल्भोलर सिप्यापमा चाहिँ के हुन्छ, कन्स्ट्यान्ट एउटा लेभलको जुन हामीले डट देखिरहेको रातो यो 5 सेन्टिमिटर अफ वाटरमा जुन हाम्रो दिएको छ, त्यसले गर्दा चाहिँ कन्स्ट्यान्ट प्रेसर दिएको कारणले गर्दा चाहिँ त्यो हाम्रो लङ्सको एल्भोलाई प्रेसर चाहिँ 0 भन्दा तल जान सक्दैन। र यसले चाहिँ कन्स्ट्यान्ट प्रेसर दिएको कारणले हामीले कोल्याप्सबाट प्रिभेन्ट गर्छ। यो चाहिँ हाम्रो सिप्यापमा मेकानिजम भयो भने हाम्रो बाइप्यापमा चाहिँ कस्तो हुन्छ भने यो दुईवटा हामीले डटेड लाइन देखिरहेको छौँ। यो तलको डटेड लाइन चाहिँ इप्याप हो, एक्सपाइरेटरी पोजिटिभ एयरवे प्रेसर भनेको। माथिको चाहिँ इन्स्पाइरेटरी एयरवे प्रेसर। अनि यो हामीले यो लाइन यो नट जस्तो छ, यो चाहिँ ट्रिगर हो। यो चाहिँ इन्स्पिरेटरले चाहिँ जुन मेसिनले सेन्स गर्छ र अनि त्यसपछि चाहिँ अनि इन्स्पाइरेटरी हाम्रो एयर फ्लो दिन्छ। जुन हामीले लेभल गरेको हुन्छ, यसमा चाहिँ हामीले 15 डट छ भने चाहिँ 15 सेन्टिमिटर प्रेसर सेन्टिमिटर वाटरको चाहिँ इन्स्पाइरेटरी प्रेसर दिन्छ र एल्भोलाई इन्स्पिरेसन त्यो लेभलले गर्दा। पिप भनेको चाहिँ अब अघि मैले भने जस्तो सिप्याप इज इक्वल टु मोर इक्विभ्यालेन्ट टु पिप इन केस अफ मेकानिकल भेन्टिलेसन अर इप्याप। इन्डिकेसन केमा युज गर्न मिल्छ भन्दाखेरि चाहिँ अब्स्ट्रक्टिभ स्लिप एप्नियामा, सिओपिडी, एक्युट हार्ट फेलियर, कन्जस्टिभ हार्ट फेलियर, एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम जस्तो कोभिडमा हुने,
निमोनिया, सेन्ट्रल सिपेप्निया, विनिङ फर मेकानिकल भेन्टिलेसन गरिसकेपछि निकाल्दाखेरि पनि हामीले विनिङ पेजमा पनि यो युज गर्न सकिन्छ र न्युरोमस्कुलर डिजिजहरुमा युज गर्न सकिन्छ। रिलेटिभ कन्ट्राइन्डिकेसन चाहिँ के हो भन्दा सकमा, बिरामीको सकमा चाहिँ हेमोडाइनामिक इन्स्टेबल छ, हामीले जुन फेस मास्क लाउनु पर्ने भएको कारणले गर्दा फेसियल सर्जरी, ट्रमा, डिफर्मिटी छ भने हामीले त्यो फेस मास्क लाउन सक्दैन। अर्को भनेको क्लस्ट्रोफोबिक र एन्जाइटी भएको बिरामीले पनि लगाइदियो भने चाहिँ हामी टोलरेट गर्दैन। अप्पर इयर अब्स्ट्रक्सन छ, इन्सेफेलोप्याथी व्हिच वी आर अनेबल टु प्रोटेक्ट द एयरवे, अप्पर जिआई ब्लिडिङ भएको, अनस्टेबल कार्डियक रिदम, इनेबिलिटी टु क्लियर सेक्रेसन क्लियर गर्न नसक्नेहरुमा पनि हामीले यो युज गर्न मिल्दैन। अनि कसरी स्टार्ट गर्ने छ? अब हामीले बाइपेप स्टार्ट गर्ने जुन हामीले अब पेसेन्टलाई सुरुमा हेर्यौं, त्यसपछि हामीले वी प्लान टु स्टार्ट द बाइपेप। त्यस सबभन्दा सुरुमा चाहिँ हामीले इन्फर्म गर्नु पर्यो अनि हामीले प्रोसिडरको एक्सप्लेन गर्नु पर्यो, किनभने एकदम हामीले मास्क लाउँदा एकदम प्रेसर, हाई फोर्स अफ प्रेसर चाहिँ पेसेन्टको फेसमा जाने भएको कारणले पेसेन्ट अनकम्फर्टेबल हुन्छ। इफ दे आर नट वेल एक्सप्लेन, देयर हाई चान्स अफ देयर फेलर अफ बाइपेप। त्यो कारणले गर्दा चाहिँ हामीले सुरुमै यस्तो गर्न आँटेको, सुरुमा तपाईँलाई मास्क लाउँदाखेरि चाहिँ तातो हावा आउँछ, मुखमा प्रेसरको हावा आउँछ, त्यसलाई चाहिँ टलरेट गर्नु होला। त्यसपछि पछि तपाईँलाई सजिलो हुँदै जान्छ भन्ने कुरा चाहिँ हामीले सुरुमा एक्सप्लेन गर्नुपर्छ बिफोर युजिङ द्याट। वी सुड चेक द साइज अफ द फेस मास्क बिफोर, कुन साइजको फिट हुन्छ त्यो चेक गर्नु पर्यो। चेक द रेस्पिरेटरी रेट, बिरामीको रेस्पिरेटरी रेट कति छ। अब कुनै बिरामीको अब 60 छ, 30 छ, अब 30 छ भने चाहिँ अब कुनै बिरामीको 30 रेस्पिरेटरी रेट छ भने चाहिँ त्यसको अब 1 साइकल भनेको 2 सेकेन्ड हुन्छ। त्यही अनुसारको टाइम अफ इन्सपिरेसन चाहिँ हामीले मेजर गर्नुपर्छ। जस्तो अब कुनै बिरामीको 30 छ भने त्यसको 1 साइकल भनेको 2 सेकेन्ड हुन्छ। 2 सेकेन्ड भने इन्सपिरेटरी टाइम भनेको चाहिँ हाफ गर्दाखेरि 1:1 गर्दाखेरि चाहिँ 1 सेकेन्डको बनाउनु पर्यो। अनि अब ट्रिगर सेट गर्नु पर्यो। अघि जुन त्यो नच देखाएको थियो हामीले त्यो बाइपेपको ग्राफमा अघि हामीले हेर्थ्यौँ, त्यो नचको ट्रिगर, त्यसले चाहिँ त्यो नच देखेपछि चाहिँ हाम्रो बाइपेपले त्यो सेन्स गर्छ र त्यसपछि चाहिँ इन्सपिरेटरी प्रेसर फ्याल्छ। त्यो सेन्सिटिभिटी चाहिँ अब हाई बनाउनु पर्यो। ऱ्याम्प म्याक्सिमम राख्नुपर्छ। ऱ्याम्प भनेको कस्तो भने हामीले जुन अब फेस मास्क बिरामी राख्छौँ, ऱ्याम्प चाहिँ एकदम कम छ भने चाहिँ एक्कासी त्यो जुन हामीले टार्गेटेड ऱ्याम्प राखेको छौँ, 10 जब आइप्याड जुन 10 राखेको छौँ, 10कै प्रेसर चाहिँ सिधै जान्छ। अब हामीले चाहिँ ऱ्याम्प म्याक्सिमम 5 मिनटमा 3 मिनटमा राख्यौँ भने चाहिँ सुरुमा चाहिँ 1 मा स्टार्ट हुन्छ, त्यसपछि बिस्तारै 5 मिनटको टाइममा चाहिँ त्यो ऱ्याम्प मेन्टेन गरेर 5 मिनटमा चाहिँ हामीले दिएको टार्गेटेड प्रेसर पुग्छ भने त्यही कारणले गर्दा ऱ्याम्प चाहिँ म्याक्सिमम राखेको खण्डमा चाहिँ हाम्रो चाहिँ त्यो बिरामीले टोलरेट गर्ने क्यापेसिटी बढ्छ। अनि सेट टु मोड टु एसटी भनेको चाहिँ हाम्रो बाइपेप मोडलाई नि एसटी भन्छ, स्पोन्टेनियस टाइम्ड पनि भन्छ, त्यसलाई नि बाइपेप मोड भन्न मिल्छ। त्यो हाम्रो बाइपेपमा दुईटै मोडको युज गर्न मिल्छ, सिपेप र बाइपेप। त्यो कारणले हामीले सेट चाहिँ एसटी मोडमा गर्ने, स्पोन्टेनियस टाइम्ड भन्छ अरू बाइपेप। कसरी स्टार्ट गर्ने भन्दाखेरि चाहिँ हाम्रो इन्सपिरेटरी पोजिटिभ एयर प्रेसर चाहिँ 8 to 12 सेन्टिमिटर वाटर हुन्छ भने एक्सपिरेटरी पोजिटिभ एयर प्रेसर 0 to 5 सेन्टिमिटर वाटर हुन्छ। हामीले सुरुमा स्टार्ट गर्दा चाहिँ हामीले स्टार्ट गर्दा चाहिँ के याद गर्नुपर्छ भने आइप्याप र इप्यापको सुड बी एटलिस्ट डिफ्रेन्स चाहिँ 5 हुनुपर्छ। त्यही अनुसार चाहिँ हामीले इनिसियली अब स्टार्ट गर्दा चाहिँ 10 आइप्याप 10 र इप्याप चाहिँ 5 सेन्टिमिटर वाटर स्टार्ट गर्ने। बोथ त्यो दुईटै भ्यालु चाहिँ हामीले ग्रेजुअली इन्क्रिज 10 मिनटमा बिस्तारै ग्रेजुअली इन्क्रिज गर्दै गर्न सकिन्छ। यदि हामीले दिएको आइप्याप र इप्यापले चाहिँ त्यो अक्सिजन सेचुरेसन बढेन, बिरामी भएन भने चाहिँ इम्प्रुभ भएको जस्तो लागेन भने चाहिँ हामीले 10 मिनटमा हामीले 1 to 2 सेन्टिमिटर वाटरले बढाउन सकिन्छ। र आइप्याप इन्क्रिज गर्दा चाहिँ हामीले 20 सेन्टिमिटर वाटरसम्म गर्न सक्छौँ भने इप्याप चाहिँ 10 to 12 सम्म गर्न सक्छौँ। अब यो चाहिँ हामीले अब जुन हाम्रो बाइपेप मेसिन छ यसमा चाहिँ नर्मली हामीले ओपन गर्दाखेरि चाहिँ यस्तो लेभल देखिन्छ एउटा। यो नर्म प्याथोलोजी भनेर चाहिँ हामीले चेन्ज गर्न मिल्छ, नर्मल गर्ने कि सिओपिडी अब एआरडिएस भनेर, तर हामी नर्मली युज गरेको। अनि मोड आई भनेको त एसटी स्पोन्टेनियस टाइम मोड। आइपी अब आइप्याप चाहिँ हामीले अब कति राख्ने, अब हामीले इनिसियली 10 बाट स्टार्ट गर्छौँ भने 10 राख्नु पर्यो। अनि इप्याप चाहिँ अब कति 5 राखेको हुन्छौँ। अब एडभान्स सेटिङमा गएर अरू तल हामीले पनि लेख्छौँ, लिक देख्न सक्छौँ, रेस्पिरेटरी रेट, टाइम, टाइम इन्सपिरेसन्स, भाइटल साइडल भोल्युम अरू माइनर भेन्टिलेसनहरू पनि हुन्छ। अब यहाँ अनि अर्को हेर्दा चाहिँ ग्राफ पनि देखिन्छ। लिक चाहिँ हाम्रो नर्मली 0 हुनुपर्छ। लिक कति छ भनेर देखाउँछ, लिक लिटर पर मिनटमा कति छ भनेर। अनि अर्को जो प्रेसर र फ्लो ग्राफ हो। हाम्रो प्रेसर चाहिँ अब एउटा जुन यो ग्राफ छ, यो डार्क ग्राफ, यसले चाहिँ हाम्रो प्रेसर ग्राफ हो। यो चाहिँ इन्सपिरेटरी यो त एक्सपाइरेटरी प्रेसर भयो भनेपछि यो चाहिँ इन्सपाइरेटरी आइप्याप हो।
इप्याप हो आइप्याप हो, यो चाहिँ फ्लो, यसले यो सेतो लाइनले चाहिँ फ्लो देखाउँछ। यो चाहिँ फ्लो चाहिँ अब कति लिटर पर मिनटमा गइरहेको छ, हामीले यहाँबाट हेर्दाखेरि कति लिटर पर मिनटमा गइरहेको छ हामीले योबाट हेर्नुहुन्छ। अब यहाँ लिक चाहिँ 20 देखाएको छ, रेस्पिरेटेड हाम्रो 70 मा छ। अब टाइम इन्सपिरेसन चाहिँ अब 17 को रेटमा गयो, 17 रेस्पिरेटेड रेट छ भने चाहिँ टाइम हामीले अब त्यही अनुसारको 1:1 गर्दाखेरि राउन्ड एबाउट 1.2 आउँछ। टाइडल भोल्युम चाहिँ हाम्रो 685 देखाएको छ, अनि माइनर भेन्टिलेसन 11.6। हो यो चाहिँ रेस्पिरेटरी रेटको ग्राफ हो। अब यसमा चाहिँ रेस्पिरेटरी अब यो चाहिँ माइनर भेन्टिलेसन ग्राफ हो। यसमा चाहिँ हाम्रो माइनर भेन्टिलेसन चाहिँ झन्डै 12 पोइन्टको रेन्जमा यदि कन्स्ट्यान्टली एउटै ग्राफ छ, यहाँ एउटै लेभलमा तलमाथि भइरहेको छैन भने चाहिँ हिज टलरेटिङ तरिका बुझ्नु पर्यो। अनि रेस्पिरेटरी रेट चाहिँ हाम्रो यहाँ अब 18 ग्राफ कन्स्ट्यान्टली एउटै रेटमा टलरेट गरिरहेको छ देखाएको छ यसमा। टाइडल भोल्युम पनि हाम्रो यहाँ 709 तलबाटै हेर्न मिल्छ। अब यहाँ हेर्दाखेरि चाहिँ 7 थोरै कन्स्ट्यान्ट ग्राफ छ। अनि अहिले हामीले अघि जुन हेऱ्यौँ त प्रेसरको ग्राफ र फ्लो ग्राफ अघि त कम्बाइन थियो नि, अहिले फाल्टै देखाइरहेछ एउटै हो। अब नर्मली त हामीले अब कसरी सेट गर्ने भने एउटा केस हामी डिस्कस गरौँ। 65 इयर फिमेल SpO2 72% छ इन रुम एयर विथ 90% इन 50 लिटर अक्सिजन्स विथ नन रिब्रिदिङ मास, रेस्पिरेटेड 26 छ भने चाहिँ हामीले कसरी सेटिङ गर्ने भन्दा हामीले अघि त पहिले अन गर्नु पर्यो, अनि त्यसपछि मोडमा चाहिँ हामीले ST मोडमा लगाएर राख्नु पर्यो। TI अब कसरी TI कति राख्ने भन्दाखेरि चाहिँ अब जुन 30 को रेन्जमा छ भने 2 सेकेन्डको 1 साइकल हुन्छ भने इन्स्पिरेटरी टाइम 1 भनेर 1 सेकेन्ड राख्यो। अब हामीले इनिसियली स्टार्ट गर्ने भनेको आइप्याप 10 र इप्याप 5 बाट गऱ्यौँ। अनि हामी चेक ट्रिगर म्याक्सिमम राख्नुपर्छ भने चाहिँ हामीले त्यो ट्रिगर चेक गर्ने, अनि ऱ्याम पनि चेक गर्ने। ऱ्यामलाई पनि अब हामीले म्याक्सिमम राख्ने, त्यसपछि स्टार्ट बटम हुन्छ, स्टार्ट बटम थिच्ने, त्यसपछि स्टार्ट हुन्छ। अब स्टार्ट भयो, त्यसपछि अब टोलरेट गरे कि गरेन, पेसेन्टले टोलरेट गरेको छैन भने चाहिँ हामीले रेस्पिरेटरी रेट हाई छ कि, हामीले जुन दिएको टाइडल इन्स्पायरी टाइम जुन छ त्यो चाहिँ कम धेरै के भयो त्यसलाई एडजस्ट गर्नु पर्यो उहाँको रेस्पिरेसनसँग। यदि अब कसरी टोलरेट गरे कि गरेन भने थाहा पाउनलाई चाहिँ अब बिरामीले चाहिँ टोलरेट गरेको छ भने चाहिँ उसको जुन ब्रिदिङ राम्रो हुँदै जान्छ, कम्फोर्टेबल फ्याटी रेस्पिरेटरी मसल जुन एसएसए रेस्पिरेटरी मसल युज गरिरहेको हुन्छ पहिले, त्यो चाहिँ बिस्तारै सबसाइड भइरहेको हुन्छ र फोर्स रेस्पिरेसन कम हुन्छ र उसको हाम्रो सेचुरेसन चाहिँ हामीले बिस्तारै इम्प्रुभ भइरहेको देख्छौँ। यदि यस्तो चेक गर्दा अनि अर्को यो टोलरेट गरिरहेको छ भने कहिलेकाहीँ हामीले जुन डिजायरेबल अक्सिजन चाहिँ उसले पाइरहेको इम्प्रुभ भइरहेको छैन डिस्पाइट अफ युजिङ द बायोप्याप भने चाहिँ कहिलेकाहीँ लिक छ कि छैन हामीले रेगुलरली फ्रिक्वेन्टली लिक चेक गरिरहनु पर्छ। मास्कको साइडमा म्याक्सिमम टाइम लिक भइरहेको हुन्छ, त्यसले गर्दा चाहिँ राम्ररी हामीले डिजायरेबल अक्सिजनको कन्सन्ट्रेसन SpO2 बढिरहेको हुँदैन। यदि हामीले त्यो सबै थोक चेक गर्दै पनि बायोप्याप बिरामीले टोलरेट गरेन भने चाहिँ CPAP मोडमा चेन्ज गरेर हामीले अब जुन पहिले भनेको कार्बन डाइअक्साइड रिमुभ नगर्न सकेन, अक्सिजनेसन मात्रै भए पनि इम्प्रुभ गर्नको लागि CPAP मोडमा चेन्ज गर्नुपर्ने हुनसक्छ। अब अक्सिजन इम्प्रुभ भएन भने तर हामी सबै चेक गर्यौँ त्यही पनि अक्सिजन इम्प्रुभ भइरहेको छैन, लिक पनि छैन, अरू सेटिङहरू ठिकै छ भने कहिलेकाहीँ हामीले दिएको फ्लो रेट चाहिँ कम छ कि छैन भनेर अक्सिजन चाहिँ रेट चाहिँ बढाइदिने, फ्लो रेट बढाइदिने अक्सिजनको र इप्यापलाई इन्क्रिज गर्न मिल्छ। अनि त्यो गरेर चेन्ज टु CPAP गर्न मिल्छ। बेसिक बायोप्यापको रुल्सहरू भनेको के छ भने यदि हाम्रो कार्बन डाइअक्साइड बेसी भयो, कार्बन रिटेन्सन भयो, कार्बन रिटेन्सन अफ कार्बन डाइअक्साइड साइन देखियो भने चाहिँ हामीले प्रेसर सपोर्ट इन्क्रिज गर्न मिल्छ। प्रेसर सपोर्ट इन्क्रिज भनेको चाहिँ आइप्याप माइनस इप्याप हो। आइप्याप मात्रै इन्क्रिज, आइप्याप र इप्याप बराबर इन्क्रिज गऱ्यौँ भने चाहिँ अब 10:5 र 5 मै हामीले युज गरिरहेका छौँ। अनि कार्बन रिटेन्सन स्टिल हाई छ भने चाहिँ आइप्यापलाई 12 र इप्यापलाई चाहिँ हामीले 7 बनायौँ भने त प्रेसर सपोर्ट चाहिँ इन्क्रिज भएन, किनभने सब्ट्र्याक्ट गर्दाखेरि 5 आयो। त्यही भएर चाहिँ हामीले आइप्यापलाई मात्रै बढाउनु पर्यो, इप्यापलाई कन्स्ट्यान्ट राख्नु पर्यो। त्यसले गर्दा चाहिँ इन्क्रिज प्रेसर सपोर्ट हुन्छ। लो कार्बन डाइअक्साइड छ भने चाहिँ डिक्रिज प्रेसर सपोर्ट गर्नु पर्यो। अर्को भनेको चाहिँ अब कार्बन अक्सिजन हामीले जुन अक्सिजन स्याचुरेसन हेर्छौँ त्यो चाहिँ लो देखियो भने हामीले FiO2 कतिमा दिइरहेको छ, FiO2 कति छ भनेर चेक गर्ने। यदि 60 भन्दा कम दिएको छ भने त्यसलाई FiO2 सुमा बढाउन खोज्ने। यदि FiO2 60 भन्दा माथि दिँदा पनि हाम्रो अक्सिजन चाहिँ कन्स्ट्यान्टली लो भइरहेको भने चाहिँ हामीले इप्याप बढाउनु पर्यो।
यदि इफ देयर इज हाई अक्सिजन चाहिँ धेरै अक्सिजन सेचुरेसन धेरै देखायो अनि FiO2 चाहिँ 60 भन्दा बेसी दिइरहेको छ भने चाहिँ FiO2 घटाइदिनु पर्यो र यदि FiO2 60 भन्दा कम हुँदा हुँदै पनि डिस्पाइट FiO2 लेस देन 60 अक्सिजन चाहिँ हाई देखाइरहेको छ भने चाहिँ हामीले इप्याप घटाउनु पर्यो हाम्रो बेसिक बाइप्यापको रुल चाहिँ यति हो थ्यांक यू एनी क्वेशन्स हेलो एनी क्वेशन्स रणदीप हजुर मेरो एउटा क्वेशन छ है त क्वेशन भन्दा जिज्ञासा है त अब म यो गुल्मी अस्पतालमा यता नि बाइपा भएको छ रणदीप थ्यांक यू भेरी मच फर नाइस प्रेजेन्टेसन मेरो एउटा क्वेशन चाहिँ यो तपाईले इन्डिकेसन त भन्नुभयो बेसिक बाइप्याप रुल एकदम इन्डिकेसन यो हेरेर हामीले पेशेन्टको आइप्याप बढाउने इप्याप बढाउने त्यो सबै गर्नलाई इन्डिकेसन त्यो राम्रो पोइन्ट निकाल्नु हो कन्ट्रा इन्डिकेसन पनि छ होला नि यसको कन्ट्रा इन्डिकेसन बाइप्याप अथवा सिप्याप कस्तो बिरामीलाई चलाउनु हुँदैन त्यो पनि हामीले जान्नु पर्ला कि अब त निमोथोराक्स भएको बेलामा फाइल चेस्टहरूको बेलामा त्यस्तो बेलामा चाहिँ हामीले युज गर्नु भएन कोमा जुन कन्ट्रा इन्डिकेसन त कोमा भएको कोमाटोज बिरामी अनि जसले चाहिँ आफ्नो एस्पिरेसनहरू एस्पिरेसन हुने चान्स हाई भएको बिरामीहरूमा अप्पर जिआई ब्लिडिङ भएको केसहरूमा त्यस्तो बेलामा चाहिँ हामीले चलाउनु हुँदैन ए अघि भनिसकेको थियो मैले मिस गरेको हुन्छ हस् अनि ब्लड प्रेसर पनि होला ब्लड प्रेसर पनि मेन्टेन हुनुपर्छ किनभने नेगेटिभ प्रेसर दिनुभएकोले ब्लड प्रेसर मेन्टेन नभएको लागि पनि हामीले यो बाइप्याप चाहिँ चलाउन मिल्दैन होला हाइपोटेन्सन भएको अवस्थामा हस् सर थ्यांक यू सर अभिषेक सर के भन्नुहुन्छ हजुर अभिषेक हेलो सुनिरहेको छ तपाईको क्वेशन भन्नुस् त के रे अब सपोज अब तपाईले त्यो बाइप्यापको रुल भन्नुभएको थियो नि अब त्यो कतिखेर कार्बन डाइअक्साइड बढाएको छ भने आइप्याप बढाउने अथवा के गर्ने भनेर अब सपोज जुन ठाउँमा एबिजी को अब उ छैन फ्यासिलिटी छैन हैन एबिजी गर्न अब यता हामी गुल्मीमा आउँदाखेरि अब बाइप्याप त आएको हो तर अब एबिजी चाहिँ हामीसँग छैन के अब यस्तोमा हामीले के गर्ने अब जस्तो भन्नु नि अब कार्बन डाइअक्साइडको अब साइन रिटेन्सनको साइनहरु अब एकदमै धेरै बढ्यो भने मात्रै आउला क्लिनिकली जस्तो मलाई लाग्छ हैन अब हामीले त्यस बेलामा चाहिँ हामीले क्लिनिकली जज गर्ने अब हामीले यहाँ पनि धेरै एबिजी भन्दा एबिजी त्यति चलाइरहेको हुँदैनौँ हामी सबभन्दा सुरुमा त एउटा एसपिओ2 हेर्नु पर्यो अब एसपिओ2 हेरिसकेपछि अब त्यही अनुसारको हामीले अक्सिजन स्याचुरेसन थाहा भइहाल्छ त्यही अनुसारको आइप्याप बढाउनु पर्यो अब कार्बन डाइअक्साइडको चाहिँ अब कार्बन डाइअक्साइड धेरै छ भने साइन अफ आरआर हाई भइरहेको छ युज अफ एसेसरी मसल्स देखिरहेको छ हैन त्यस्तो देखियो भने चाहिँ हाम्रो कार्बन डाइअक्साइड रिटेन्सन जस्तो फ्ल्यापिङ ट्युमर अरू त्यो त अलिक पछि देखिँदा पनि आरआर हाई भइरहेछ र साइन अफ कार्बन डाइअक्साइड रिटेन्सन देखियो भने चाहिँ हामीले अब त्यही अनुसारको इप्याप बढाउनु पर्ने र त्यही अनुसार गर्नुपर्छ क्लिनिकली नै हेर्ने हो हामीले बिरामी अब इम्प्रुभिङ छ कि छैन अब इम्प्रुभिङ भइरहेछ भने हामीले दिएको सेटिङ चाहिँ ठिक भइरहेछ भन्ने कुरा बुझ्नु पर्यो यदि स्टिल हामीले 10 मिनेट एक घण्टामा चाहिँ पेसेन्टले चाहिँ कम्फर्टेबल भइरहेको छैन हामी दिएको बिरामी अझै झन् इम्प्रुभिङ भइरहेको छैन भने चाहिँ हामीले अब एकचोटि ट्रायलमा बढाउँदै जान सकिन्छ सेटिङ बढाउँदै गएर चेक गर्न मिल्छ एबिजी नभए पनि हामीले क्लिनिकली नै एसेस गरेर त्यही अनुसारको बढाउँदै जान सकिन्छ ओके थ्यांक यू हेलो रणदीप दाइ हजुर हजुर थ्यांक यू फर एक्सिलेन्ट प्रेजेन्टेसन है दाइ एउटा क्वेशन त मेरो चाहिँ जस्तो हामीले स्पेशली अब कोभिड इयरमा चाहिँ के देखिरहेछ भन्दाखेरि पेसेन्टहरु हाइपोक्सिक भएर एकदम हाइपर भेन्टिलेट गरेपछि कहिलेकाहीँ त एबिजीमा चाहिँ कार्बन डाइअक्साइड नै कम देखाइदिने चाहिँ रेस्पिरेटरी अल्कालोसिस हुन्छ पेसेन्टहरु त्यही बेला हामीले बाइप्याप युज गर्न मिल्छ मिल्दैन प्रेसर सपोर्टको लागि कार्बन डाइअक्साइड कम देखाइदिनु भनेको त्यस्तै कार्बन डाइअक्साइड उसको 30 जस्तो देखाएर रेस्पिरेटरी अल्कालोसिसमै छ पेसेन्ट यस्तो बेला चाहिँ हामीले प्रेसर सपोर्ट चाहिँ कसरी युज गर्ने अब त्यो हामीले अब त्यो जुन भन्छ कार्बन डाइअक्साइड कम भयो भने चाहिँ अब त्यो हाइपर भेन्टिलेसन भयो भनेको आइप्याप घटाउनु पर्यो आइप्यापको सेटिङमा अब जुन कार्बन डाइअक्साइड कम भयो भने चाहिँ आइप्याप घटाउने कार्बन डाइअक्साइड बेसी अनि इप्याप बढायो भने चाहिँ अक्सिजनेसन बढ्छ अब त्यही हो कार्बन डाइअक्साइड घटेको छ तिमीले एबिजी गर्यौ हैन एबिजीमा चाहिँ कार्बन डाइअक्साइड घटेको छ भने आइप्याप घटाउनु पर्यो त्यसले गर्दा चाहिँ माइनर इनिशियल प्रेजेन्टेसनमै CO2 कम देखाएपछि चाहिँ के गर्ने भनेर इनिशियल आइप्याप सुरुमा चाहिँ हामीले जुन सेटिङ छ त्यो सेटिङमा स्टार्ट गर्नु पर्यो 10:5 मा त राखिहाल्छौँ हैन त्यसपछि बिस्तारै फेरि हामीले एकै घण्टामा एबिजी गर्ने भन्छ आइडियली चाहिँ एसेस गर्नु पर्यो त्यतिखेर पनि अब 10:5 10 र 5 ले नै हाम्रो घट्छ कि घटाउन बढाउन सक्छ हैन यदि त्यसले बढाएन एक घण्टामा एसेस गरेर हेर्दा पनि हामीले त्यो कन्स्ट्यान्टली त्यही देखिराख्यो भने चाहिँ अझै घटाउँदै जानु पर्यो
आइप्याप घटाउनु पर्यो मेन चाहिँ त्यही हो। Any question? Last slide actually देखाउनु। हजुर सर। Last slide. हजुर सर। लास्ट मा चाहिँ यो हाई O2 र मोडिफिकेसन यो चाहिँ अलिकति इलाबोरेट गर्नुहुन्छ कि अलिकति क्लियर हो। सर अब यो हाई अक्सिजन भनेको O2 हाम्रो जुन अब हामीले अक्सिजन चाहिँ जुन भन्छौँ यसमा हाई O2 भनेको चाहिँ अब अक्सिजन 98 देखाइरहेको छ, कहिलेकाहीँ हामीले अक्सिजन हाई देखाइरहेको हाई 98 भइरहेको छ नि हामीले अब 94 95 सम्म भए पनि हामीलाई पुग्छ भन्ने जुन हामीले एजम्पसन गर्छौँ, त्यस्तो बेलामा चाहिँ यदि FiO2 हामीले जुन दिएको अक्सिजन चाहिँ धेरै हाई फ्लो अक्सिजन दिइरहेको छ भने चाहिँ त्यसलाई चाहिँ FiO2 इनिसियली चाहिँ FiO2 मात्रै अक्सिजन सप्लाई घटाएर जुन 15 लिटरमा दिइरहेको छ भने 10 लिटर घटाएर त्यो हाई अक्सिजन चाहिँ अलिक घटाउन मिल्छ। र यदि सुरुमै FiO2 चाहिँ अलि फ्लो कम हुँदा हुँदै पनि अक्सिजन हाई छ भने चाहिँ हामीले इप्याप घटाएर त्यो अक्सिजनलाई चाहिँ कम गराउन सक्छौँ भन्नु सक्छ। यो SiO2 हेर्दाखेरि हो कि अथवा एबिजी मा सेपरेट अक्सिजन हेर्ने हो? अब मेन चाहिँ एबिजी मा हो। अब एबिजी मा अब एबिजी नभएको खण्डमा चाहिँ आरआर र SpO2 हेरेर पनि अब गर्न मिल्छ। मेन चाहिँ एबिजी मा एकदम हाई अक्सिजन देख्यो भने चाहिँ अक्सिजनको जुन टक्सिसिटी हुन्छ त्यसलाई घट्यो भनेको चाहिँ इप्याप घटाएर पनि त्यो हाई O2 चाहिँ घटाउन मिल्छ। कहिलेकाहीँ 115 सम्म पनि एबिजी मा त्यो अक्सिजनको SpO2 देखाइरहेको हुन्छ त्यस्तो केसमा। थ्यांक यू। आशिष सर अलिक के कमेन्ट छ? सन्दीप। हजुर सर। हजुर म्याम। सन्दीप मेरो क्वेसन एउटा। हजुर भन्नुस् त। यो जुन छ नि आइप्याप र इप्याप को डिफरेन्स चाहिँ नि 5 सेन्टिमिटर राख्ने भनेको छौ नि। हजुर। यो 5 सेन्टिमिटर राख्न मिल्छ कि अब डिजिज अनुसार हामी यो भन्दा माथि जान सक्छौं, किनभने कोभिडमा अप टु 8 सेन्टिमिटर डिफरेन्स राख्न मिल्छ। डिफरेन्स चाहिँ हामी एटलिस्ट 5 हुनु पर्यो। हजुर। एटलिस्ट 5 हुनु पर्यो। जुन हाई CO2 भयो त हामीले त इन्क्रिज प्रेसर सपोर्ट त बढाउनु पर्यो नि त। प्रेसर सपोर्ट बढाउनु भनेको डिफरेन्स चाहिँ बढाउनु हो के। आइप्याप र इप्याप को डिफरेन्स बढाउनु भने चाहिँ हामीले 8 9 10 15 त्यतिसम्म पनि हुन सक्छ। तर इनिसियली त्यो भन्दा 5 भन्दा चाहिँ तल नहोस् भन्ने बेसिक चाहिँ 5 हुनु पर्यो। यदि कार्बन डाइअक्साइड रिटेन्सन भयो हाई कार्बन डाइअक्साइड भने चाहिँ हामीले प्रेसर सपोर्ट डिफरेन्स चाहिँ बढाउँदै जानुपर्छ। मिनिमम चाहिँ हाम्रो 5 हुनु पर्यो भन्ने मात्रै, त्यो भन्दा चाहिँ माथि त बढाउनै पर्यो। तर मेन हामीले हेर्नुपर्ने भने चाहिँ आइप्याप चाहिँ आइप्याप र इप्याप को चाहिँ हाई लेभल भन्दा धेरै माथि जानु भएन र डिफरेन्स चाहिँ जति राख्न सकिन्छ त्यो रेन्ज भित्र। त्यो डिफरेन्स चाहिँ यति भन्ने छैन, रेन्ज छैन। मिनिमम 5 हुनु पर्यो। अनि त्यो हामीले जुन हाई कार्बन डाइअक्साइडमा जुन भनेछौँ नि यहाँनेरि इन्क्रिज PS भनेको चाहिँ आइप्याप र इप्याप को रेस चाहिँ बढाउने भनेको के। डिक्रिज डिफरेन्स अफ आइप्याप एन्ड इप्याप नै बढाउने भनेपछि त जुन 5 को डिफरेन्स त बढाउनै पर्यो। Thank you. आशिष सर हजुरले के एड गरिदिनुहुन्छ? हुन्छ एकछिन। थ्यांक यू रणदीप, थ्यांक यू। म समराइज गर्छु। हुन्छ सर। सो यो हामीले मेरो बोर्ड देख्छ है? देखिन्छ। सो अहिले हाम्रो आएको क्वेसनमा चाहिँ एउटा उता एबिजी नभएको ठाउँमा के गर्ने भन्ने एउटा क्वेसन थियो। अर्को जोनले भनेको चाहिँ अब CO2 घटेको अवस्थामा के गर्ने र डिफरेन्सको कुरा पनि एउटा आएको थियो। सो एबिजी नभएको हामीले गर्न सक्छौँ। एबिजी नभएको ठाउँमा पनि हामीले यो युज गर्न सक्छौँ। हामीले दुईटा प्रेसर कुरा गर्यौँ, एउटा इप्याप एउटा आइप्यापको कुरा गर्यौँ। इप्यापले चाहिँ अक्सिजनेसन बढाउँछ भने आइप्यापले चाहिँ वर्क अफ ब्रिदिङ घटाउँछ। सो हामीले आइप्याप बढाउने भनेको चाहिँ बिरामीको वर्क अफ ब्रिदिङ धेरै छ भने चाहिँ हामी आइप्याप बढाउँछौँ। किन भन्दा जति आइप्याप बढायो उसको चाहिँ
वर्क अफ ब्रिदिङ चाहिँ लाई हामीले सपोर्ट गर्छौँ, सजिलो बनाइदिन्छौँ। अक्सिजनेसन भनेको हामीले हेर्ने तरिका एबिसी भएन भने स्याचुरेसनै हेर्छौँ। सो स्याचुरेसन मेन्टेन भइरहेको छैन भने हामीले चाहिँ इप्याप बढाउनु पर्यो। सो यो हाइपोअक्सिक रेस्पिरेटरी फेलियरमा नि काम गर्छ, जसमा चाहिँ CO2 तल हुनसक्छ, र हाइपरकार्बिक रेस्पिरेटरी फेलियरमा पनि काम गर्छ, जसमा चाहिँ CO2 माथि हुन्छ। अब यसको डिफ्रेन्सको कन्सेप्ट र यो अघिको कुरालाई भन्दाखेरि जस्तै हाम्रो यो नर्मल एल्भोलाई हो भने हो, अब हामीले इप्याप 5 र आइप्याप चाहिँ 10 राख्यौँ भने जस्तै उसको चाहिँ इप्याप 5 भनेको यो नर्मल भन्दा चाहिँ अलिकति ठुलो यो साइजमा गयो भने मानौँ भने यो चाहिँ एक्सपिरेसनमा यो साइजमा बसिरहेको छ। अब हामीले आइप्याप भनेको चाहिँ योभन्दा माथिको प्रेसर भयो, उसले इन्सपायर गर्दाखेरि चाहिँ यो साइज चाहिँ यतिमा जान्छ भनौँ। यो रातो भनेको चाहिँ रेड कलरको भनेको चाहिँ हाम्रो यो आइप्याप चाहिँ 10 भनौँ, अनि यो ब्लू कलरको भनेको चाहिँ इप्याप भनौँ, यो चाहिँ 5 भनौँ मानौँ होइन। सो यो नर्मल साइजबाट चाहिँ हामीले 5 को प्रेसर दियो भने एल्भोलाई यो डिस्टेन्ड हुन्छ। जति एल्भोलाई डिस्टेन्ड गरिरहे स्ट्रेच गरिरहे त्यति चाहिँ यो ठाउँबाट अक्सिजनेसन चाहिँ राम्रो हुन्छ, अक्सिजन चाहिँ भित्र राम्रोसँग जान्छन्। त्यो कारणले चाहिँ अक्सिजनेसन राम्रो गर्नलाई चाहिँ हामीले इप्याप बढाउँछौँ। अब आइप्याप भनेको उसको म्याक्सिमम प्रेसर जब चाहिँ इन्सपायर गर्दाखेरि, अनि उसको वर्क अफ ब्रिदिङ एकदमै हाई छ भने उसको वर्क अफ ब्रिदिङलाई हामीले सपोर्ट गर्नलाई चाहिँ आइप्याप बढाउँछौँ। अब अघि डिफ्रेन्सको कुरा जुन आयो, यो डिफ्रेन्स जति बढिराख्यो त्यति चाहिँ उसको ब्रिदिङ स्पेस चाहिँ बढी हुन्छ। जस्तै मैले यो 10 र 5 राखेँ भने उसको ब्रिदिङ स्पेस भनेको यो दुईटाको बिचको यति मात्रै हो होइन। यो भनेको उसको कार्बन डाइअक्साइड फालिनलाई चाहिँ उसको स्पेस यति भयो। तर मैले मानिलिउँ यसलाई चाहिँ आइप्याप चाहिँ 10 राखेँ, इप्याप चाहिँ मैले एउटा आर्बिट्रेरी नम्बर भन्छु, इप्याप चाहिँ मैले 3 राखेँ, 3 सम्म जाँदैन तर मैले 3 राखेँ भने यसमा चाहिँ यो आइप्याप 10 मा भनेको यो एल्भोलाई यति ठुलो हुने भयो। अब अर्को इप्याप हामीले 5 को सट्टा 3 राख्ने भनेको चाहिँ अब यो चाहिँ यति सानो हुने भयो भनेको अब चाहिँ यो दुईटाको बिचको ब्रिदिङ स्पेस भनेको यति भयो। सो हामीलाई कार्बन डाइअक्साइड वास आउट गर्नु छ भने चाहिँ अलिकति बढी आइप्याप र इप्यापको डिफ्रेन्स चाहिँ अलिकति बढी राख्नु पर्यो। अक्सिजनेसनको हामीलाई इस्यु हो भने चाहिँ इप्याप अलिकति माथि राख्नु पर्यो। वर्क अफ ब्रिदिङको इस्यु हो भने चाहिँ आइप्यापलाई माथि राख्नु पर्यो। सो यो हिसाबले हामीले हेर्दाखेरि चाहिँ एबिसी नहुँदाखेरि पनि हामीले यो बाइप्यापहरू युज गर्न सक्छौँ, क्लिनिकल पिक्चर्सहरू हेरेर चाहिँ युज गर्न सक्छौँ। सो यो 3टा क्वेरी मैले अलिकति थप गरेँ। अरू केही पनि क्वेरी छैन भने आजलाई यहीँ एन्ड गर्छु। रणदीप, थ्याङ्क यू भेरी मच। सबैलाई यो प्रेजेन्टेसनमा आइदिनु भएकोमा थ्याङ्क यू। यहीँ एन्ड गर्छु। सबैलाई थ्याङ्क यू। थ्याङ्क यू सर। डाक्टर उत्तमले एउटा क्वेसन ह्यान्ड रेज गर्नुभएको रहेछ। म एउटा नमस्ते डाक्टर उत्तम। अब हामीले यहाँ आइप्याप र यो के अरे बाइप्याप मेसिन राख्न म भर्खर जोइन गर्न पाएँ, सरी है। म एक कामले गर्दाखेरि भन्न सम्झेर दौडिहालेँ, लास्टमा भेटाएँ। त्यो अलि सुरुमा चाहिँ गुड स्टार्टिङ आइप्याप इप्याप रेसियो अथवा चाहिँ प्रेसर चाहिँ कति राख्दा ठिक होला सुरुमा चाहिँ? मैले मिस गरेँ, सरी। त्यो स्टार्ट चाहिँ हामीले स्टार्ट गर्दा 10.5 बाट स्टार्ट गर्छौँ। 10.5 बाट त्यो पनि राम्रो, त्यति प्रेसर चाहिँ मिनिमम प्रेसर चाहिँ रिक्वायर्ड हो। हामीले पाटनमा चाहिँ हामीले 612, 814, 812 त्यसरी सुरु गरिरहेको छौँ हेरिकन। 20 सम्म जानु मिल्यो। माथिको चाहिँ तलको बिरामीहरूलाई एआरडिएसमा गयो होइन, अब भनौँ न रेस्पिरेटरी डिस्ट्रेसमा गयो, अब हामीले गर्न सक्दैनौँ। रेस्पिरेटरी डिस्ट्रेसमा गयो भने के सिप्याप बेटर हो कि बाइप्याप बेटर हो? दुवै राम्रो काम गर्छ, तर कहिलेकाहीँ चाहिँ बाइप्याप टोलरेट गर्दैन। कन्टिन्युस किन भन्दाखेरि उसको त्यो रेस्पिरेटरी रेटसँग ठ्याक्कै यसको प्रेसरको अप डाउन मिल्दैन। त्यो गर्दाखेरि उसले इन्सपायर गर्दा त्यहाँको एक्सपिरेटरी सिधै आउँदैन, अनि एक्सपायर गर्दा इन्सपिरेटरी सिधेको हुँदैन। हाम्रो टिआईहरू मिलाउनु मिल्यो, सबै मिलाउनु सक्यो भने चाहिँ बाइप्याप एकदमै राम्रो हो। त्यो मिलाउनु सकेन भने चाहिँ सिप्याप चाहिँ राम्रो टोलरेट गर्छ। हामीले बाइप्यापै गर्नु राम्रो, सकेसम्म बाइप्याप, तर टोलरेट गरेन भने चाहिँ सिप्याप पनि इक्वली काम गर्छ। सिप्याप चाहिँ राम्रो टोलरेट गर्छ। ए अनि
हामीहरूको अब त्यस्तो स्ट्यान्डहरू छैन होइन, एक्जिट ट्यान्डहरू यताउता केही छैन। अब यो अलि कम्प्लिट पिपिलार गर्नुपर्छ होला होइन दाजु? पिपी चाहिँ कम्प्लिटै चाहियो, किनभने मेरोमा यो चाहिँ अब प्रेसर डिभाइस हो, हजुर एरोसोल जेनरेटर चाहिँ हुन्छ। भनेपछि अलिकता कम अलिक सिरियस बिरामीलाई अलिक छुट्टै कोठामा राखेर गर्दा बेटर, अथवा चाहिँ ठुलै रुममा पनि गर्न मिल्छ? मिल्छ, तर हेल्थ वर्करको चाहिँ पिपी चाहिँ चाहियो। हजुर हजुर ठिक हुन्छ। हजुर हजुर हाम्रो नि आछ आज, अब भोलि चाहिँ प्रयोग गर्नु पर्ला भनेर एकदम अभिषेकलाई फुल ट्रेन गरेर पठाएको छौँ। अभिषेकलाई पनि मैले हिजो सोधेको थिएँ, म सक्छु भन्दै थिएँ, ल ठिक छ भनेर। अनि भोलि चाहिँ प्रयोग गर्नु पर्ला भनेर हाम्रो। अनि अलिकता हुनु त यो टाइम लिन मिल्छ 2-3 मिनट? हजुर प्लिज भन्नु न। त्यो हजुरको त्यो मोडहरू हुन्छ नि, एसटी टी अनि चाहिँ एस मोड। हजुर। अनि अलिकति मलाई अब है मलाई पठाइदिनु पर्यो हजुरले, कुन चाहिँ बेटर होला र भन्नाले हाम्रो लागि कुन चाहिँ ठिक होला, र त्यसको अलिकति सानो कन्सेप्ट हजुरले बुझाइदिनु न। यसको दुईटा मोड हो, एउटा चाहिँ स्पोन्टेनियस मोड हो, अर्को चाहिँ टाइम मोड हो। हजुर हजुर। स्पोन्टेनियस भनेको चाहिँ बिरामीको आफ्नो ट्रिगरले चाहिँ बाइप्याप चलाउँछ, उसले इन्सपायर गर्दाखेरि हामीले ट्रिगर भन्ने राख्छौँ, उसले फोर्सफुल्ली तान्दाखेरि चाहिँ बाइप्यापले यो आइप्याप दिन्छ। टाइम भनेको चाहिँ यति समयमा यति दिने भन्दाखेरि उसले त्यति जसले पनि दिइदिन्छ। हामीले चाहिँ एसटी मोडमा राख्छौँ, त्यो स्पोन्टेनियस / टाइममा राख्छौँ। केही गरी बिरामीको आफ्नो ब्रिदिङले बाइप्याप चल्छ, तर केही गरी बिरामी ड्राउजी भयो, बिरामी अलिकति होस कम भयो भने चाहिँ सर्टेन ब्रिथ्सहरू चाहिँ बाइप्याप मेसिनले आफै दिन्छ। सो हामीले युज गर्ने मोड चाहिँ एसटी युज गर्छौँ। एसटी गर्दा बेटर होइन? हजुर, एसटीमै गर्छौँ। हजुर हजुर, थ्याङ्क यू दाजु, थ्याङ्क यू। थ्याङ्क यू डक्टर उत्तम। आजको सेसन म यहीँ स्टप गर्छु। तपाईँलाई धन्यवाद। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सर।